2057 सालबाट ग्रामीण पर्यटनको कदम चालेको लमजुङको घले गाउँले 19 वर्षमा उच्च फड्को मारेको छ। नेपालकै उत्कृष्ट होमस्टेदेखि दक्षिण एसियाकै नमुनासम्म बनेको घले गाउँले अहिले नेपालकै पहिलो स्मार्ट भिलेजको समेत उपमा पाएको छ। पर्यटकलाई थप आकर्षण गर्दै समृद्धि हासिल गर्ने उद्देश्यले घले गाउँलाई अहिले नेपालकै स्मार्ट भिलेजको उपमा दिएको छ। प्राकृतिक एवं सांस्कृतिक सम्पदायुक्त रहेका कारण हजारौँ आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा परेको घले गाउँमा अब पूर्वाधार निर्माणको कामलाई पनि तीव्र पारिनेछ। स्मार्ट भिलेज भनेको सबैभन्दा के अरे नेपालको राम्रो गाउँ बनाउने, त्यहाँ राम्रो भनेको सबै कुराहरू पाउनुपर्छ त्यहाँ भने चाहिँ हामीले त्यहाँ वाइफाई होस्, त्यहाँ बाटो राम्रो होस्, त्यहाँ खानेपानीको व्यवस्था राम्रो होस्, त्यहाँ पुरै चाहिँ घरहरूमा चाहिँ राम्रो खालको चाहिँ सरसफाइ होस्, त्यहाँ शान्ति सुरक्षाको अनुभव होस्, यी सबै कुरा पुर्नको लागि अब एउटै खालको चाहिँ छाना बनाउने भने चाहिँ धेरै सबैभन्दा राम्रो गाउँ बनाउनुको लागि स्मार्ट भिलेज आफ्नो जातिको गुरुङहरूको चाहिँ धर्म संस्कृति रहन सहन अब यो वेशभूषाको चाहिँ पहिचान पनि प्रतिनिधित्व पनि चाहिँ चिनाउने प्रतिनिधित्व पनि यो घले गाउँले गरेको छ। त्यस कारणले पनि यो घले गाउँलाई चाहिँ स्मार्ट भिलेजको रूपमा चाहिँ जानुपर्छ। घले गाउँमा अहिले दैनिक 300 हाराहारीका पाहुनालाई सेवा सत्कार गर्न सकिने क्षमता छ। अब यो क्षमता समेत बढाइनेछ। आन्तरिक र बाह्य पर्यटकहरूका कारण गाउँको आर्थिक स्तर समेत वृद्धि हुँदै गएको छ। होमस्टे सञ्चालकहरूले गाउँमै बसेर मासिक 60-70 हजार रुपियाँ आम्दानी गर्दै आएका छन्। सिजनको टाइममा चाहिँ हामीसँग मासिक त्यही 60-70 हजार चाहिँ भइराख्छ। त्यसले गर्दाखेरिमा हिजो आज हामीलाई चाहिँ अब आर्थिकको रूपमा अलिक राम्रो भइरहेको छ। परिवारलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरामा पनि त अब सबभन्दा मुख्य कुरा त आय आर्जन गर्नु नै हो। त्यसले गर्दा हाम्रो अहिले घले गाउँवासीको चाहिँ जीवनस्तर चाहिँ राम्रो भइरहेको मैले महसुस गरेछु। संस्कार र संस्कृतिमा पनि घले गाउँ धनी छ। गाउँमा आउने पर्यटकहरूलाई मनोरञ्जनका लागि गुरुङ जातिको सङ्ग्रहालय, गुरुङ संस्कृतिमा आधारित घाटु, कृष्ण चरित्र, झ्याउरे, सोरठी नाच, घ्याब्रे नाचसँगै पर्यटकहरू सहजै रमाउन र घुलमिल गर्न सक्छन्। गाउँबाट चारैतिर मनोरम सेताम्य हिमालको टाकुरा, मनमोहक दृश्यावलोकन, हरिया चिया बगान, भ्यू टावर, भेडीगोट देख्न सकिन्छ। घले गाउँ गाउँमै बसेर सबै सुविधा पाउन सकिन्छ भन्ने उदाहरण बन्न सक्ने भएकाले स्मार्ट भिलेज घोषणा गरिएको प्रदेश सरकारले जनाएको छ। जनताको जनजीविकासँग सेवा प्रदाय गर्ने सबै कुराहरूको कम्ती कम 65% आइटी बेस्ड हुन्छ भने त्यो स्मार्ट गाउँ हो, त्यो स्मार्ट सिटी हो। त्यस कारणले हाम्रो धेरै कुरा हाम्रो चाहिँ तपाईँ हामी होमस्टेहरू चलाइरहेछौँ, होमस्टे चलाउँदाखेरि त्यहाँ चाहिँ तपाईँको यो घले गाउँमा चाहिँ आज आइटी बेस्ड सबै कुराहरू चाहिँ हामीलाई चाहिँ थाहा हुनुपऱ्यो, हामीले प्रयोग गरेर हुनु पऱ्यो। कोला सोन्थर गाउँपालिका 3 पर्ने घले गाउँ समुद्र सतहबाट 2100 मिटर उचाइमा छ। लमजुङ सदरमुकाम बेसी सहरबाट 27 किलोमिटर दूरीमा अवस्थित घले गाउँका 32 घरमा व्यावसायिक होमस्टे सेवा उपलब्ध छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आस गुरुङको रिपोर्ट।